नमस्कार। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्र समाधान गर्ने क्रममा हामीले अघिल्लो भिडियोमा प्रश्न नम्बर 10 सम्म कसरी समाधान गरिन्छ त्यसबारे कुरा गरेका थियौं। आज हामी प्रश्न नम्बर 11 देखिका अन्य प्रश्नहरूलाई कसरी समाधान गरिन्छ यसबारे छलफल गर्नेछौं। प्रश्न नम्बर 11 मा बोधपाठ सोधिन्छ। बोधपाठ भनेको चाहिँ तपाईलाई एउटा अनुच्छेद दिइन्छ, तपाईले त्यो अनुच्छेद पढेर बुझ्नुपर्छ अनि त्यसमा अन्तिममा केही प्रश्नहरू सोधिएका हुन्छन्, ती प्रश्नहरूको समाधान लेख्नुपर्ने हुन्छ। यसका लागि तपाईलाई पुस्तक बाहिरबाट करिब 150 शब्दको अनुच्छेद दिइन्छ। 150 भनेपछि ठिकै खालको अनुच्छेद हुन्छ, धेरै लामो हुँदैन। अनि यो अनुच्छेदबाट 4 वटा प्रश्नहरू सोधिएका हुन्छन्, ती प्रश्नको उत्तर तपाईले त्यहाँ माथिबाट खोजेर लेख्नुपर्छ। अब यसका लागि त सबभन्दा पहिला तपाईले बोधपाठ भनेको के हो त्यो बुझ्नु पर्यो। कुनै कुरा पढेर बुझ्नुलाई हामी बोध भन्छौं। एउटा दिएको पाठलाई राम्रोसँग पढेर त्यसलाई बुझ्नु अनि त्यससँग सम्बन्धित केही जिज्ञासाहरू, केही प्रश्नहरूको समाधान गर्न सक्नु भनेको बोधपाठ हो। तपाईले त्यो अनुच्छेद पढिसकेपछि त्यसको अन्तिममा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुपर्छ। उत्तर लेख्दाखेरि तपाई धेरै होशियार हुनुपर्छ। त्यहाँ धेरै कुराहरू तपाईले विचार गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईले उत्तर लेख्ने बेलामा एकदमै छोटो सटीक उत्तर लेख्नुपर्छ। धेरै वाक्यमा लामो अनुच्छेद बनाएर उत्तर लेखिदैन। त्यसैले सकेसम्म छोटो, भएसम्म एकै वाक्यमा नभए दुई वाक्य पनि जान सक्नुहुन्छ, नत्र भने छोटोमा एक वाक्यमा तपाईले त्यसको उत्तर लेख्नुपर्छ। अनि त्यहाँ कहिलेकाहीँ लामा वर्णन विवरणहरू पनि दिएका हुन सक्छन्। त्यसलाई मिलाएर संश्लेषण गरेर अथवा छुट्याएर संक्षिप्त बनाएर लेख्नुपर्छ। अनि प्रश्नले सोधेको उत्तर तपाईले अनुच्छेद भित्रबाटै खोजेर दिनुपर्छ। तपाईलाई उत्तर थाहा छ, त्यो भन्दा बढी तपाईलाई ज्ञान छ, जानकारी छ भन्दैमा अनुच्छेदमा नभएको उत्तर लेख्न मिल्दैन। अनुच्छेदमा भएकै कुरा त्यहाँ भित्रबाट नै तपाईले त्यहीबाट खोजेर लेख्नुपर्छ। अन्य स्रोतबाट अथवा बाहिरबाट आफ्नो सम्झनाका आधारमा थपेर उत्तर बढाउनु मिल्दैन। अनुच्छेदमा नभएको कुरा तपाईले उत्तरमा लेख्न पाइदैन। अनि तपाईले उत्तर लेख्ने भाषा शैलीको पनि यहाँ कुरा हुनुपर्छ। भाषा शैली मौलिक हुनुपर्छ। अनुच्छेदमा जस्तो वाक्य छ त्यस्तै वाक्यलाई हुबहु सार्नु भयो भने, जस्ताको तस्तै सार्नु भयो भने त्यो उत्तर राम्रो मानिदैन। तपाईको उत्तर मिले तापनि त्यो कमजोर उत्तर हुन्छ। तपाईले अनुच्छेदमा भएको कुरा, त्यो भाव, त्यो अर्थ, त्यो आशयलाई आफ्नै शब्दमा, आफ्नै भाषामा आफैले वाक्य बनाएर लेख्नु भयो भने त्यसलाई उचित मानिन्छ, त्यसलाई राम्रो मानिन्छ। कहिलेकाहीँ अनुच्छेद पढेर प्रश्नको उत्तर लेख्ने बेलामा तपाईले एउटा उत्तर लेख्दै गर्दा त्यो उत्तर त पहिले गइसक्यो जस्तो लाग्न पनि सक्छ। त्यस्तो अवस्था पनि आउँछ। त्यसरी झुक्क्याउने खालका नजिकैका प्रश्नहरू पनि सोधिएका हुन सक्छन्। यदि त्यसरी उत्तर दोहोरिएला जस्तो भयो भने कुनै एउटा उत्तर मिलेन। त्यो कुरो पनि तपाईले बुझ्न सक्नुहुन्छ। यो चलाकी गर्नुहोला। दुईटै प्रश्नमा एउटै उत्तर कहिले पनि आउँदैन। कहिलेकाहीँ प्रश्न सोध्ने बेलामा पर्यायवाची शब्दको प्रयोग गरेर अनुच्छेदमा नभएको शब्द राखेर प्रश्न सोधिएको हुन सक्छ। त्यस्तै अर्थ दिने अर्को शब्दको प्रयोग गरेर तपाईलाई झुक्क्याउनलाई प्रश्न सोधिएको हुन सक्छ। त्यसैले पर्यायवाची शब्द अथवा उस्तै अर्थ बताउने शब्दको बारेमा तपाईलाई ज्ञान हुनुपर्छ। त्यो भयो भने तपाईले प्रश्नले के सोध्न खोजेको त्यो कुरो ठ्याक्कै थाहा पाउनुहुन्छ अनि उत्तर पनि सही लेख्नुहुन्छ। अनि यसरी पर्यायवाची शब्दको प्रयोग गरेर प्रश्न गरिएको छ भने तपाईले अनुच्छेदको शब्दको चाहिँ प्रयोग नगर्ने, प्रश्नमा भएकै शब्दको आधारमा, प्रश्नमा प्रयोग गरिएकै भाषाको आधारमा त्यस्तै खालको वाक्य बनाएर उत्तर लेख्नुपर्छ। कुनै तर्क दिएर उत्तर लेख्नुपर्ने प्रश्न छ भने अनुच्छेदको मूल भाव अनुसारको उत्तर दिनुपर्छ। तर्क त गर्नुपर्छ, तर तपाईले एकदमै भद्दा दर्शन, बाहिरी धेरै ज्ञानगुणका कुराहरू, धेरै लामो विवरण दिएर तपाईले त्यो उत्तरलाई बढाउनु मिल्दैन। अनुच्छेदकै भाव अनुसारको तर्क दिएर तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। यदि अनुच्छेदको शीर्षक दिनुपर्ने प्रश्न आएको छ भने तपाईले अनुच्छेदको पुरै भावलाई समेट्न सक्ने खालको शीर्षक सोच्नुपर्छ। अनुच्छेदका सुरुका कुरालाई मात्रै बताउन सक्ने, अनुच्छेदको बीचको विवरणलाई मात्रै जनाउन सक्ने अथवा अनुच्छेदको अन्त्यतिर आएका कुरालाई मात्रै बुझाउने खालको शीर्षक राख्नु हुँदैन। सुरुदेखि अन्तिमसम्म आद्योपान्त सबै भयभरको विषयलाई जनाउन सक्ने, सबै विषयको प्रतिनिधित्व गर्न सक्ने त्यस्तो खालको शीर्षक तपाईले छान्नुपर्छ। यति कुरा बुझेर तपाईले बोधपाठको उत्तर लेख्न सक्नुहुन्छ। अनि यसको केही प्रक्रिया छ, यसको केही विधि छ, त्यसको बारे पनि म तपाईलाई जानकारी दिन्छु। सबैभन्दा पहिला त बोधपाठ गर्नको लागि तपाईले दिएको अनुच्छेदलाई राम्रोसँग पढ्नुस्, बुझिने गरी पढ्नुस्। एकैचोटीमा बुझ्नुभयो भने त धेरै राम्रो। सामान्यतया त्यस्तो हुँदैन किनभने नयाँ अनुच्छेद हुन्छ। तपाईले दोहोर्याइ तिहेराइकन पढ्नुस्। त्यसरी पढ्नुभयो भने अनुच्छेदले सोध्न खोजेको के हो त्यो कुरो स्पष्ट बुझ्नुहुन्छ अनि तपाईलाई सजिलो पर्छ। अनि उत्तर पनि फेरि बिग्रिँदैन। तपाईले सबै प्रश्नको सही उत्तर दिन सक्नुहुन्छ। पहिला बोध हुनु पर्यो अनि त्यो पाठ राम्रोसँग बोध भइसकेपछि अनि प्रश्नोत्तर सुरु गर्नु पर्यो। अनि फेरि अनुच्छेद पढ्नासाथ उत्तर लेख्न पनि सुरु नगर्नुस्। पहिला सबै प्रश्नहरू पढ्नुस्
अनि पढिसकेपछि आवश्यक पर्यो भने कहाँदेखि कहाँसम्म क को उत्तर, कहाँदेखि कहाँसम्म ख को उत्तर, ग को उत्तर कति, घ को उत्तर कति, त्यो चिनो लगाउनुस्। त्यो लगाइसकेपछि बल्ल उत्तर लेख्न सुरु गर्नुस्। यसो गर्नुभयो भने तपाईको उत्तर बिग्रने डर हुँदैन। अनि बोधपाठमा उत्तर लेख्ने बेलामा तपाईले क्रमैसँग उत्तर लेख्नुपर्छ। पहिला क को उत्तर लेखेपछि ख कै उत्तर लेख्नुपर्छ, ग कै लेख्नुपर्छ, क को लेखेर घ को उत्तर लेख्ने, घ को लेखेर ख को लेख्ने, त्यस्तो गर्नु मिल्दैन। क्रम नबिगारिकन क्रमैसँग सबै प्रश्नको उत्तर लेख्दै जानुस्। यसो गर्नु आवश्यक पर्छ। अब प्रश्न नम्बर 11 हेरौँ। प्रश्न नम्बर 11 मा यहाँ एउटा अनुच्छेद दिएको छ अनि यसको अन्तिममा 4 वटा प्रश्नहरू सोधिएका छन्। अब हामीले अनुच्छेद पढौँ। अनुच्छेद पढिसकेपछि त्यसको उत्तर लेख्नुपर्छ। बालश्रम हाम्रो समाजको ठूलो समस्या हो। बालश्रममा बालबालिकाहरूलाई सानै उमेरमा काममा लगाइन्छ र उनीहरूको लेखाइ पढाइ लगायतका हक अधिकार र स्वतन्त्रताको हनन गरिन्छ। यो समस्या धेरै वर्षदेखि चिन्ताको विषय बनिरहेको छ। नेपालका विभिन्न क्षेत्रहरूमा बालश्रम शोषण भइरहेको देख्न सकिन्छ। विशेष गरी कृषि, निर्माण, सेवा लगायतका क्षेत्रमा बारम्बार बालश्रम शोषणका घटनाहरू भइरहेका हुन्छन्। बालश्रमको समस्या विकसित देशको तुलनामा विकासोन्मुख देशहरूको टाउको दुखाइ बनिरहेको छ। बालश्रमले बच्चाहरूको शारीरिक र मानसिक विकासमा नकारात्मक प्रभाव पार्दछ। बालश्रममा परेका व्यक्तिहरू उचित शिक्षा दीक्षा र सिप सिकाइबाट वञ्चित हुने भएकाले उनीहरूको भविष्य पनि जोखिममै रहेको देखिन्छ। हरेक बालबालिकाहरूको गुणस्तरीय शिक्षा सुनिश्चित गर्दै उनीहरूको उचित स्याहार सुसारका लागि सरकारले र समाजले ध्यान पुर्याउनै पर्छ। यसरी अनुच्छेद दिइयो। यसलाई आवश्यक पर्यो भने फेरि दोहोऱ्याएर तेह्राएर पढ्नुस्। यो भिडियोलाई पज गर्नुस्। अब हामी प्रश्न हेरौँ। पहिला सबै प्रश्न पढ्नुस्, उत्तर लेख्न हतार नगर्नुस्। पहिला प्रश्न छ बालश्रम भनेको के हो? दोस्रोमा के कस्ता क्षेत्रमा बालश्रमको घटना देख्न सकिन्छ? त्यस्तै कस्ता राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ? बालश्रममा परेका बालबालिकाहरूको भविष्य जोखिममा पर्नुको कारण के हो? यति प्रश्न हामीले पढ्यौँ। अब आवश्यकता अनुसार हामीले माथि गएर चिनो लगाउन पनि सक्छौँ। अब हामीले उत्तर लेख्न पाइयो। क नम्बरको उत्तर लेखौँ। बालबालिकाहरूलाई सानो उमेरमा काममा लगाउनु र उनीहरूको लेखाइ पढाइ लगायतका हक अधिकार र स्वतन्त्रताको हनन हुनुलाई बालश्रम भनिन्छ। हामीले प्रश्नको भाषा अनुसार उत्तरको भाषा मिलाएर लेखौँ। अनुच्छेदमा भएका केही पदावलीहरूलाई त हामीले जस्ताको तस्तै सार्ने भयौँ, तर वाक्यको संरचना, यसको स्ट्रक्चर चाहिँ प्रश्नमा सोधिए अनुसारको होस्। अनि दोस्रो प्रश्नमा के कस्ता क्षेत्रमा बालश्रमका घटना देख्न सकिन्छ भनेको छ। यसमा हामीले गर्दियौँ कृषि, निर्माण, सेवा लगायतका क्षेत्रमा बालश्रमका घटनाहरू देख्न सकिन्छ। अनुच्छेदबाट नसारौँ, प्रश्नको भाषा अनुसारको उत्तर लेखौँ। कस्ता राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ भनेको छ। कस्ता राष्ट्रहरूमा भन्यो, हामीले नभएको राष्ट्र विकसित भनेर लेखिराख्नु परेन, विकासोन्मुख मात्रै लेखिदिउँ। विकासोन्मुख राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ। ल, यसको उत्तर यसरी गर्न सकियो। अब घ नम्बरमा बालश्रममा परेका बालबालिकाहरूको भविष्य जोखिममा पर्नुको कारण के हो भनेको छ। कारणबाटै उत्तर लेख्न सुरु गरिदिउँ न। उचित शिक्षा दीक्षा र सिप सिकाइबाट वञ्चित हुने भएकाले बालश्रममा परेका व्यक्तिहरूको भविष्य जोखिममा परेको हुन्छ। ल, प्रश्नको अनुसार नै हामीले उत्तर लेखिदियौँ। यति गरेपछि यो बोधपाठ पनि सकियो। अब हामी प्रश्न नम्बर 12 को बारेमा कुरा गरौँ। प्रश्न नम्बर 12 मा तपाईलाई कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर दुईटा प्रश्न सोधिएको हुन्छ। ती दुईटा प्रश्नमा पनि पहिलो प्रश्न कि त कथाबाट कि त जीवनीबाट आउँछ अनि दोस्रो प्रश्न चाहिँ संवाद, वाद विवाद वा मनोवाद मध्येबाट एउटा आउँछ। यसरी दुईटा प्रश्न सोधिएकोमा तपाईले एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। तपाईले कथा के हो, जीवनी के हो, वाद विवाद के हो, संवाद के हो, मनोवाद के हो भनेर थाहा पाउनु भएन भने त तपाईले त्यो लेख्न सक्नुहुन्न। त्यसैले हामी एकैछिन यी विधाहरूका बारेमा, यी सृजनाहरूका बारेमा छोटकरी छलफल गरौँ। पहिला कथा लेखनको कुरा। कथा लेखन भनेको रचना गर्नु, सिर्जना गर्नु अथवा कुनै नयाँ कुरा बनाउनु, कथ्नु हो। एउटा कलाकारिता हो। तपाईले सोच्ने शक्ति, रचना शक्ति, सृजनशीलताको प्रयोग गरेर, आफ्नो क्रिएटिभ पावर प्रयोग गरेर कथा लेख्न सक्नुहुन्छ। दिएका बुँदाहरूको आधारमा कथा लेख्ने काम असाध्यै रमाइलो पनि हुन्छ, किनभने कथा आफैमा रमाइलो विषय हो अनि यो संवेदनशील पनि हुन्छ। किन संवेदनशील हुन्छ त भन्दा तपाईलाई दिएको बुँदाकै आधारमा तपाईले कथा लेख्नुपर्छ। बुँदाभन्दा अगाडि पछाडि बाहिर जान मिल्दैन। बुँदाको आधारमा कथा लेख्दा हामीले धेरै कुराहरू विचार गरेर कथा लेख्नुपर्ने हुन्छ। यसका लागि ध्यान पुर्याउनु पर्ने केही कुराहरू छन्। ती कुराहरू म तपाईलाई भन्छु, त्यसपछि तपाईलाई कथा लेख्न सजिलो हुन्छ। सबैभन्दा पहिला त तपाईलाई के बुँदाहरू दिएको छ त्यो सबै बुँदाहरू राम्रोसँग पढ्नुस्, बुझिने गरी पढ्नुस् अनि दिमागमा एउटा कथा आउँछ।
त्यो बुँदा पढेर यहाँबाट घटना सुरु हुने रहेछ, यसरी घटना अगाडि बढ्ने रहेछ, यसरी घटना टुङ्गिने रहेछ भनेर तपाईले एउटा धारणाको विकास गर्नु पर्यो, एउटा कन्सेप्ट बनाउनु पर्यो। त्यो कन्सेप्ट बनिसकेपछि, त्यो धारणा बनिसकेपछि बल्ल कथा लेख्न सकिन्छ। त्यो धारणा नबनिकन कथा लेख्न सकिँदैन। त्यसैले पहिला धारणा चाहियो। अनि त्यो विषयवस्तु स्पष्ट भइसकेपछि तपाईलाई स्वतः शीर्षक पनि आउँछ। यसलाई कस्तो शीर्षक दिँदा असल होला, कस्तो शीर्षक दिँदा सही होला, जाति होला, त्यो तपाईलाई थाहा हुन्छ। त्यसकारणले तपाईले एउटा शीर्षक सोच्नु पर्यो अनि शीर्षक लेखिदिनु पर्यो। पहिला शीर्षक लेखौं अनि त्यही शीर्षकको सेरोफेरोमा हामी कथालाई अगाडि बढाउन सक्छौं। बुँदा पढिसकेपछि त शीर्षक सोच्न तपाईलाई समस्या आउँदैन। अनि कथाको सुरुवात गर्नका लागि तपाईले एउटा परिवेश सोच्नुपर्छ। परिवेश भनेको कस्तो अवस्था होला त? देश, काल, परिस्थितिलाई हामी परिवेश भन्छौं। देश भनेको ठाउँ, काल भनेको समय, परिस्थिति भनेको अवस्था। कुनै जंगलको कुरा होला, कुनै शहरको कुरा होला, कुनै एउटा रमाइलो राज्यको कुरा होला, कुनै भयंकर डरलाग्दो ठाउँको कुरा होला। कस्तो परिवेश त? त्यो परिवेश, त्यो वातावरणको बारेमा तपाईले केही चित्रण गर्नुस्, त्यसको चिनारी दिनुस्, त्यसको वर्णन गर्नुस्। सुरुमा अलिकति भूमिका चाहियो। तपाई सिधै बुँदामा प्रवेश नगरिहाल्नुस्। भएको बुँदालाई, पाएको बुँदालाई झम्टेर अगाडि बढिहाल्यो भने कथा राम्रो बन्दैन। तपाईले पहिला एउटा परिवेश सिर्जना गर्नु पर्यो, भूमिका अलिकति लेख्नु पर्यो, वातावरण बनाउनु पर्यो, अनि त्यसपछि कथा सुरु हुन सक्छ। अनि बुँदाको आधारमा कथा लेख्दा ती बुँदाहरूलाई सिधै सार दिएर कथा बन्दैन। त्यसलाई सिधै सार लिन, त्यसको त सहयोग मात्रै लिने। त्यो बुँदाहरू त एउटा पनि नसारे हुन्छ। त्यो सार्नु आवश्यक छैन, सार्नलाई दिएको पनि होइन। तपाईले त्यसको आधारमा आफैले वाक्य बनाउने हो, आफैले नयाँ नयाँ वाक्य बनाउने। त्यहाँबाट सार्ने खालका खासै कुराहरू हुँदैनन्। त्यसलाई सार्यो भने त कथा त 5 लाइनमा सकिन्छ, 10 लाइनमा सकिन्छ। कथामा विभिन्न पात्रहरूले कुरा गरेको स्थिति पनि हुन सक्छ। त्यसरी कुरा गरेको अवस्थामा तपाईले संवादको प्रयोग गर्नुस्। संवाद अर्थात डायलग्स, कन्भर्सेसन। संवादको प्रयोग गर्दाखेरि कथा जीवन्त हुन्छ, साँच्चै जस्तो लाग्छ अनि कथा मिठो पनि बन्छ। तपाईको कथा साहित्यिक हुन सक्यो भने झन् राम्रो। कथा साहित्यको एउटा प्रकार हो। त्यसैले कथाका वाक्यहरू मिठा, रमाइला खालका, आकर्षक खालका बनाउने कोसिस गर्नुस्। अनि अन्तिममा कथाको सन्देश लेख्नुस्। हरेक कथामा केही न केही सन्देश हुन्छ। तपाईलाई सामान्यतया नीति कथा नै सोधिन्छ। त्यसकारणले कथाले कुनै मोरल अथवा सन्देश बोकेको हुन्छ, त्यसलाई अन्तिममा खुलस्त हुने गरी वर्णन गरिदिनुस्। यति गरिसकेपछि एउटा राम्रो कथा बन्छ। हामी एकपटक प्रश्नमा भएका बुँदाहरू हेरौं। त्यसको आधारमा म तपाईलाई एउटा कथा लेखेर पनि देखाउँछु। एक ज्ञानी ऋषि जंगलमा तपस्या गरिरहेका। अचानक एक व्यापारी भयभीत पारामा भाग्दै भाग्दै त्यही आइपुग्नु। व्यापारीले लुक्ने ठाउँ खोज्नु। डराएका व्यापारी हतार हतार कुटीभित्र लुक्नु। केही बेरपछि हतियारधारी डाकुहरूको समूह आइपुग्नु। ऋषिसित व्यापारी कता गयो भनी सोध्नु। ऋषिले खोलापारीको बाटो देखाइदिनु। डाकुहरू खोलापारी दौडनु। झुटो बोलेर कल्याण हुने भए त्यसको पाप कसैलाई नलाग्ने सन्देश। सबैभन्दा पहिला त हामीले यी बुँदाहरूको आधारमा कस्तो कथा बन्ला भनेर एउटा कल्पना गर्नु पर्यो। हामीले एउटा कथाको कल्पना गर्नु पर्यो। त्यसको विषय, त्यसको घटनाक्रम कसरी अगाडि बढ्ला त्यसबारे सोच्नु पर्यो। त्यो सोचिसकेपछि यो समग्र घटनालाई प्रतिनिधित्व गर्न सक्ने, सुरुदेखि अन्तिमसम्मको घटनालाई जनाउन सक्ने खालको एउटा शीर्षक पनि हामी सँगसँगै सोच्न सक्छौं। अब यसको शीर्षक सोच्नका लागि यहाँ एकजना ऋषि र व्यापारीको कुरा छ। ऋषि र व्यापारी भनेर राख्दिन नि सकिएला। यसको मूल भाव चाहिँ के छ त? मूल भाव चाहिँ कसैले झुटो बोलेर अर्काको प्राण रक्षा गरेको छ। सामान्यतया झुटो बोल्नु गलत हो, तर गलत हुँदा हुँदै पनि कसैले झुटो बोलेर कसैको ज्यान जोगाउन सफल भएको छ। त्यसकारणले यसको शीर्षक हितकारी झुट हुन सक्छ। हो, हामी यही शीर्षकमा कथालाई अगाडि बढाउन सक्छौं। सबैभन्दा पहिला प्रश्न नम्बर 12 भनेर लेखिदिनुस्, कथा भनेर भन्दिनुस्। अनि कथा भनिसकेपछि त्यसको तल शीर्षक दिनुस्। अहिले मैले हितकारी झुट भनेर यसको शीर्षक लेखेँ। अब कथाको थालनी गर्नु छ। हामीले सिधै बुँदा त सार्दैनौं, हामीले त्यसको आधारमा कथा लेख्छौं। त्यसकारणले पहिला एउटा भूमिका बनाऊ, एउटा परिवेशको बारेमा सामान्य जानकारी गराऊ, कुनै एउटा जंगलको चित्रण गरौँ, अनि त्यसपछि घटनाक्रमलाई बिस्तारै अघि बढाउँला। म तपाईलाई यी बुँदाहरूको आधारमा एउटा कथा कसरी लेख्न सकिन्छ त्यो कथा लेखेरै देखाउँछु। तपाईले त्यसको सहयोगमा पछि कथा लेख्न सक्नुहुनेछ। एउटा अति सुन्दर वन थियो। वन निकै शान्त थियो। नागबेली नदीहरूको सुन्दरता र झरझर झर्ने झरनाहरूले वनलाई अझ सुन्दर बनाएका थिए। वनको बीच भागतिर भएको एउटा ठूलो रुखको नजिकै एक महान ऋषिको कुटी थियो। उनी परम तपस्वी थिए। मैले सामान्यतया ठाउँको परिचय दिएँ, त्यहाँको पात्रको परिचय दिएँ। यसरी कथा सुरु हुनको लागि एउटा वातावरण बनाएँ। एक अनुचित मैले सकेँ।
सामान्यतया तपाईले त्यो वातावरणको बारेमा, त्यो परिवेशको बारेमा, त्यो व्यक्तिको बारेमा केही चिनारी दिएर, परिचय दिएर कथाको थालनी गर्न सक्नुहुन्छ। अनि यसपछि हामी घटनाक्रमलाई अब अगाडि बढौँ। एक दिन ऋषि तपस्यामा लीन थिए। त्यति नै बेला एकजना व्यक्ति भाग्दै भाग्दै ऋषिको कुटी नजिक आइपुगे। उनी असाध्यै डराएका थिए। पहिरन र हाउभाउ हेर्दा उनी कुनै व्यापारी जस्तै देखिन्थे। ती व्यापारी जस्तै देखिने व्यक्ति ऋषिको कुटी भएको ठाउँमा यताउति गर्न थाले। उनले लुक्नका लागि कुनै सुरक्षित ठाउँ खोजेको जस्तो देखिन्थ्यो। आखिरमा उनी कुटीभित्रै छिरे र एउटा कुनामा कक्रक्क परेर बसे। हामीले घटनालाई अघि बढायौँ। एकैछिनमा एउटा डाकुहरूको समूह कुटी नजिक आइपुग्यो। उनीहरूले भाला, तरवार र बन्दुक समेत बोकेका थिए। ती डाकुहरू हेर्दै डरलाग्दा देखिन्थे। तिनीहरूले ऋषिसँग सोधे, तपाईले कुनै व्यापारी यता आएको देख्नुभयो? मैले यहाँनिर संवाद राखेँ। संवाद राख्न मिल्यो भने तपाईले राख्नुहोला। अघि पनि हामीले कुरा गर्यौँ, संवादले कथालाई जीवन्त बनाउँछन्, मिठो बनाउँछन्, आकर्षक बनाउँछन्। ऋषिले डाकुहरूको उद्देश्य ठिक छैन भन्ने कुरा बुझिहाले। उनले जवाफ दिए, मैले देखेको थिएँ। कथालाई रोचक बनाउनका लागि हामीले सृजनात्मक शैली अपनाउन सक्छौँ। ऋषिले देखेको थिएँ भन्दाखेरि कथा अलिकति रोचक, रहस्यमय बन्दै गयो। अनि खोइ त कता गयो त्यो? हामीले यहाँनिर संवादको प्रयोग गरिरहेका छौँ। उनी त उता खोला पारी पुगिसके, एकैछिन भयो, खुब जोडले दौडेका छन्, ऋषिले शान्त स्वरमा भने। कथालाई रमाइलो बनाएको। त्यसपछि डाकुहरूले बोलेर समय खेर फाल्न चाहेनन्। उनीहरू खोला पारी दौडिहाले। यो सबै घटनाक्रम ऋषिका चेलाले देखिरहेका थिए। सधैँभरि साँचो बोल्नुपर्छ भनेर सिकाउने ऋषिले यसरी झुटो बोलेको देख्दा उनलाई अचम्म लागिरहेको थियो। उनले ऋषिसँग किन यस्तो गर्नुभएको भनी जिज्ञासा राखे। ऋषिले हाँस्दै भने, यदि सत्य बोल्दा कसैको ज्यान जान्छ र झुटो बोलेर कसैको भलाइ हुन सक्छ भने विवेक पुर्याउनुपर्छ। हामी सबैले परिस्थिति अनुसारको काम गर्नुपर्छ। कथाको सन्देशलाई पनि हामीले संवाद मार्फत नै दियौँ। यस्तो सधैँ नमिल्न सक्छ। तपाईले जसरी हुन्छ कथाको सन्देश चाहिँ त्यहाँ लेख्नुपर्छ, सन्देश उल्लेख गर्नुपर्छ। सन्देशलाई अन्तिमतिर राखिसकेपछि कथाले पूर्णता पाउँछ। कुटीबाट निस्केका व्यापारी र ऋषिका चेला दुवै ऋषिप्रति नतमस्तक भए। हामीले यसरी उपसंहार गरिदियौँ, कथा टुङ्गाइदियौँ। अब यो उत्तर पुरा भयो। प्रश्न नम्बर 12 मा तपाईलाई कथाको ठाउँमा जीवनी पनि सोधिन सक्छ। जीवनी पनि यसै गरी आउँछ। त्यहाँ पनि बुँदाहरू दिएका हुन्छन् अनि तिनै बुँदाको आधारमा तपाईले कसैको जीवनी लेख्नुपर्ने हुन्छ। अब जीवनी लेख्नु भनेको पनि एक किसिमको निबन्धकारी हो। जीवनी निबन्धको नै एउटा प्रकार हो। तपाईले त्यहाँ सुरुमा अलिकति परिचयात्मक कुराहरू लेख्नु पर्यो, चिनारी दिनु पर्यो, बीचमा वर्णन गर्नु पर्यो, अन्तिममा उहाँबाट पाउने प्रेरणा सहित एउटा उपसंहार लेख्न सक्नुहुन्छ। अब जीवनी लेख्नका लागि पनि सबैभन्दा पहिला त तपाईले त्यहाँ भएका सबै बुँदाहरूलाई पढ्नु पर्यो अनि उहाँकै नाम राखेर उहाँकै नामबाट शीर्षक तयार गर्नु पर्यो। अनि अब वैज्ञानिक हुन् भने विज्ञान क्षेत्रका केही कुरा राखेर भूमिका सुरु गर्न सक्छौं। साहित्यकार हुन् भने साहित्य सम्बन्धी केही कुरा लेखेर भूमिका सुरु गर्न सक्छौं। समाजसेवी हुन् भने समाज सेवा सम्बन्धी विषयमा भूमिका सुरु गर्न सक्छौं। त्यसरी अलिकति भूमिका बाँधेर जीवनी हामीले सुरु गर्न सक्छौं। अब जीवनीमा पनि ती बुँदाहरूको आधारमा आफैले वाक्य बनाएर वर्णन गर्दै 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 अघि बढ्ने हो। तपाईले अन्तिममा उहाँबाट पाउने प्रेरणा लिएर जीवनीलाई टुङ्ग्याउने हो। यसरी जीवनी पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यो अर्को भिडियोमा छ, हामीले यहाँ धेरै उल्लेख गरिराखेनौं। प्रश्न नम्बर 12 मा क र ख गरेर दुईटा प्रश्न आउँछन्। क मा की जीवनी की कथा आउँछ भन्यो, ख मा चाहिँ वाद विवाद संवाद मनोवाद मध्येबाट एउटा आउँछ भन्यो। म प्रश्न नम्बर ख एउटा गरेपछि अर्को त गरिराख्नु परेन, तैपनि तपाईलाई सहयोग हुन्छ भन्ने हिसाबले प्रश्न नम्बर ख अन्तर्गत एउटा वाद विवादको नमुना म तपाईलाई देखाउँछु। यहाँ प्रश्नमा सोधिएको वाद विवाद पनि म तपाईं समक्ष प्रस्तुत गर्छु। यसका लागि सबैभन्दा पहिला त हामीले वाद विवाद भनेको के हो भनेर बुझ्नु पर्यो। वाद विवाद भनेको कुनै पक्ष र विपक्षमा आफ्ना विचारहरू राख्ने, तर्क गर्ने काम हो। हामीले संस्कृतमा वादे वादे जायते तत्त्वबोध भनेर सुनेका छौं। जति जति वाद विवाद गर्यो त्यति नै तत्त्वबोध हुन्छ, रहस्य खुल्छ। मान्छे बीच बाजाबाज भयो भने, झैझगडा भयो भने त्यो नराम्रो हुन्छ। तर विचार बाज्नु राम्रो कुरा हो। विचार बाजेपछि नयाँ कुराको जन्म हुन्छ, सत्य निस्किन्छ। सत्यले निखार पाउनका लागि जति सक्यो बढी वाद विवाद हुनु राम्रो मानिन्छ। त्यसकारणले वाद विवाद एउटा कला हो। वाद विवाद भनेको सत्य खोज्ने काम पनि हो। त्यसैले वाद विवाद लेख्दा हामीले केही कुरा चाहिँ विचार पुर्याउनु पर्छ। वाद विवाद लेख्ने बेलामा हामीले के कस्ता कुराहरू गर्नुपर्छ त्यसबारे म तपाईलाई केही जानकारी दिन्छु। वाद विवादमा सामान्यतया 5 खण्ड हुन्छन्। ती 5 खण्डको जानकारी भयो भने तपाईले सजिलैसँग वाद विवाद पुरा गर्नुहुन्छ। सबैभन्दा पहिला सम्बोधन लेख्दिनुस्। सम्बोधन गर्दा ठूलोदेखि सानोको क्रममा गरिन्छ। सबैभन्दा पहिला सभापतिदेखि लिएर अन्य दर्शकहरूलाई अन्तिममा।
त्यसपछि दोस्रो खण्डमा तपाईले पक्ष पोषण गर्नुपर्छ, अर्थात् तपाईँ जुन विषयको पक्षमा बोल्दै हुनुहुन्छ त्यो विषयको पक्षमा आफ्ना तर्कहरू राख्नुपर्छ, आफूले बोल्न लागेको विषयलाई प्रष्ट पार्नुपर्छ, पुष्ट पार्नुपर्छ, पुष्टि गर्नुपर्छ। तेस्रो काम चाहिँ तपाईको के हो त भन्दाखेरि तपाईले जसको विपक्षमा बोल्दै हुनुहुन्छ त्यसको खण्डन गर्नु पर्यो। तपाईले ठीक छैन भन्न लागेको कुराका भयभरका नकारात्मक कुराहरू खोजेर तपाईले प्रस्तुत गर्नु पर्यो। तेस्रो काम सकियो। चौथो काम चाहिँ के हुन्छ भने तपाईले विपक्षीको खण्डन गर्नु पर्यो। मेरो पूर्ववक्ता मित्रले यस्तो भन्नुभएको थियो तर त्यसो होइन भनेर कुनै न कुनै एउटा मात्रै भए पनि बुँदालाई तपाईले काट्नु पर्यो। विपक्षीको खण्डन, पहिला विपक्षको खण्डन अघि, अब अहिले विपक्षीको खण्डन, व्यक्तिको खण्डन। फेरि नाम तोकेर चाहिँ होइन, सभ्य भाषामा उहाँको विचारलाई काट्नु पर्यो। चौथो काम सकियो। अनि अन्तिममा चाहिँ तपाईले उपसंहार दिनु पर्यो। यसैले भनेर निष्कर्ष दिनु पर्यो, उपसंहार दिनु पर्यो, टुङ्ग्याउनु पर्यो। यसरी 5 खण्डमा तपाईले आफ्ना विचार राखेर सजिलोसँग वादविवाद पूरा गर्न सक्नुहुन्छ। तपाईले वादविवादमा के लेख्ने होला भनेर अल्मलिनु भयो भने के हो गाह्रो हुन्छ। 5 खण्ड भन्नु भने पहिला एउटा खण्ड लेख्यो, एउटा काम सकिन्छ, दोस्रो खण्ड लेख्यो, दोस्रो काम सकिन्छ, 5 वटा काम गरुन्जेलसम्म त तपाईलाई चाहिने वादविवाद तयार भइहाल्छ। अब म यहाँनिर तपाईलाई एउटा दिएको प्रश्नको अनुसारकै वादविवाद पढेर सुनाउँछु। मैले यहाँ तयार गरेको छु। सबैभन्दा पहिला मैले भने सम्बोधन गर्नु पर्यो। अब सम्बोधन गर्ने बेलामा तपाईले गहकिलो सम्बोधन पनि गर्न सक्नुहुन्छ, सरल सम्बोधन पनि गर्न सक्नुहुन्छ। म तपाईलाई दुईटै नमुना सुनाउँछु। सम्बोधन गर्दा सरल तरिकाले भन्ने हो भने आदरणीय सभापतिज्यू, सभापतिलाई छुटाउने भएन, निष्पक्ष निर्णायक मण्डल, यो सामान्यतया प्रतियोगिता हुन्छ त्यसैले निर्णायक हुने नै भए, निष्पक्ष निर्णायक मण्डल, उपस्थित गुरुजन र सम्पूर्ण अतिथिहरू, त्यहाँ गुरुहरू पनि हुनुहुन्छ, प्रतियोगिता भनेपछि अतिथि पनि बोलाएको हुन सक्छ, त्यसैले उपस्थित गुरुजन र सम्पूर्ण अतिथिहरू एवं यहाँ हुनुहुने सम्पूर्ण गुणीजनलाई हार्दिक नमस्कार, सबै दर्शकहरूलाई हार्दिक नमस्कार भनेर तपाईले अभिवादन गर्नुभयो। अनि अभिवादनका साथसाथै वादविवाद सुरु गर्नका लागि चाहिँ तपाईले पक्षमा बोल्न लागेको कि विपक्षमा बोल्न लागेको त्यो त स्पष्टै पार्नै पर्छ। त्यसकारणले एक वाक्य आज म रूपभन्दा गुण खास भन्ने विषयको पक्षमा बोल्दैछु, पक्षमा भने पक्षमा, विपक्षमा भने विपक्षमा। यति गरेपछि सम्बोधन पूरा भयो। यसलाई फेरि तपाईले अलि विशिष्ट तरिकाले, अलि गहकिलो तरिकाले प्रस्तुत गर्न चाहनुहुन्छ भने यस सम्भ्रान्त सभाका सभानायक महोदय, प्रतियोगितामा पाल्नुभई सबैलाई उत्साह थपिरहनुभएका प्रमुख अतिथिज्यू, वाक्कलाको समुचित मूल्याङ्कन गर्न कटिबद्ध निर्णायक मण्डली, श्रद्धेय अतिथिहरू, सम्पूर्ण प्रतियोगी अप्रतियोगी साथीहरू र यहाँ उपस्थित दर्शकवृन्द, आजको यस रोमाञ्चक प्रतियोगितामा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दै म रूपभन्दा गुण खास भन्ने विषयको पक्षमा आफ्ना विचारहरू पस्कन गइरहेको छु। तपाईले अलिकति बढाएर, अलिकति विशेषणहरूको प्रयोग गरेर यसरी पनि सम्बोधन गर्न सक्नुहुन्छ। अब हामी पक्षका बारेमा केही कुरा राखौँ। गुण व्यक्तित्वको द्योतक हो, उच्चताको बोधक हो, सफलताको सोपान हो र मानव जातिको पहिचान हो। हामीलाई अन्य प्राणीभन्दा पृथक तुल्याउने तत्त्व भनेकै गुण हो। गुणवान मानिस सबैको प्रिय हुन्छ। गुणी व्यक्ति आफू गुणिलो बनिरहन चाहन्छ र अरूमा पनि गुण नै खोज्दछ। गुण गुदी हो जुन सदैव अपेक्षित हुन्छ। रूपसज्जाका लागि पनि गुण अनिवार्य छ। अब हामी जसको विपक्षमा बोल्दैछौँ त्यसका नकारात्मक कुराहरू पनि भन्छौँ। यहाँ उपस्थित सम्पूर्ण विवेकी मानव समुदाय रूप आँखाको रमिता हो। बिजुली चम्के जस्तै यौवनमा एकैछिनको इलिकमिलिक रूपको काला जादु हो। प्रकृतिले दिएको स्वरूपलाई कृत्रिमताले मलजल गरी कहिल्यै सन्तोष नमान्नु रूपका पारखीहरूको पहिचान हो। भित्र खोक्रो बाहिर बोक्रो भएर गरिमाहीन अभिमानमा रमाउनु नै रूपप्रेमीहरूको खास स्वभाव हो। यसरी हामीले विपक्षका बारेमा नकारात्मक कुराहरू गर्यौँ। अब हामी विपक्षीका बारेमा नकारात्मक कुराहरू गर्छौँ। हामी अब चौथो खण्डमा आइपुगेका छौँ। मेरा पूर्ववक्ता साथीले विषयवस्तुको गाम्भीर्यता नै नबुझिकन चन्द्रमा रूपकै कारण लोकप्रिय बनेको हो भन्नुभयो। हामी कसैले केही भन्न सक्छ त्यो कल्पना गरौँ। परीक्षामा लेख्ने बेलामा पनि विपक्षमा बोल्ने मित्रले के भन्छ होला त्यसको कल्पना गरौँ अनि त्यसको फेरि खण्डन गरौँ। मेरा पूर्ववक्ता साथीले चाहिँ चन्द्रमा रूपकै कारण लोकप्रिय बनेको हो भन्नुभयो, तर चन्द्रमाको रूप हेरेर मक्ख पर्नेहरू अल्पसङ्ख्यक र शीतलता, शुभलाभ, कान्ति, पूज्यता, लक्षण जस्ता गुणका प्रशंसकहरू बहुसङ्ख्यक छन् भन्ने कुरा उहाँले वास्तै गर्नु भएन। हुन त सतही अध्ययन गर्नेहरूले भन्ने कुरा यही हो, तर पनि म उहाँलाई चारु चर्चामै मक्ख नपरी गुणगानको अभ्यास गर्ने सुझाव दिन चाहन्छु। यसरी हामी व्यक्तिगत रूपमा सुझाव दिन पाउँछौँ। व्यक्तिगत रूपमा कुरा काट्न पाउँदैनौँ, गाली गलौज गर्न पाउँदैनौँ, नराम्रा कुराहरू भन्न पाउँदैनौँ, तर कूटनीतिक रूपमा यसरी हामी घुमाउरो पाराले व्यङ्ग्य गर्न चाहिँ पाउँछौँ। अब हामी उपसंहार गर्नेतिर लाग्छौँ।
अन्तमा दर्शकवृन्द, चर्मचक्षुलाई केही निमेषका लागि बन्द गरेर ज्ञान चक्षुबाट वास्तविकता चिहाउने हो भने पक्कै पनि छालाको गौरव भ्रम मात्र रहेछ भन्ने प्रष्ट भइहाल्छ। सादा जीवन उच्च विचारको मन्त्रलाई बिर्सेर दादा जीवन तुच्छ विचारको नयाँ सूत्र बनाउनु कत्तिको राम्रो हो। अब हामी जनाउ घण्टी बज्छ भनेर लेख्दियौँ। यो प्रतियोगिता हो, प्रतियोगितामा समयको पनि महत्त्व हुन्छ। निश्चित समयमा हामीले आफ्ना तर्कहरू राख्नुपर्ने हुन्छ। त्यसैले चौथो मिनेटपछि सामान्यतया जनाउ घण्टी बज्छ। त्यो कुरोलाई हामीले यहाँ समेट्ने प्रयास गऱ्यौँ अनि अन्तिममा फेरि हामी उपसंहार गरौँ, टुङ्ग्याइदिउँ। अब चाहिँ पुरै फेरि पनि म सबैलाई आग्रह गर्दछु कि देखावटीपनको परित्याग गरी अनन्त गुण संग्रह गरी मानव जीवनलाई सार्थक बनाऊ। धन्यवाद। यसरी हामीले वादविवादलाई पूरा गर्न सक्छौँ। अब प्रश्न नम्बर 13 मा पनि दुईटा प्रश्न आउँछन्। त्यहाँ दुईवटा प्रश्न दिएका हुन्छन्। तपाईले चाहिँ कुनै एउटाको उत्तर लेख्नुपर्ने हुन्छ। पहिलो प्रश्नमा चिठी आउँछ अनि दोस्रो प्रश्नमा चाहिँ समाचार, विज्ञापन वा निमन्त्रणा मध्ये कुनै एउटा आउँछ। चिठीका पनि तीन प्रकार हुन्छन्। व्यक्तिगत चिठी हुन सक्छ, कार्यालयीय चिठी हुन सक्छ, व्यावसायिक चिठी हुन सक्छ। ती तीनवटा मध्ये कुनै एक प्रकारको चिठी तपाईलाई एउटा चिठी सोधिन्छ अनि फेरि समाचार, विज्ञापन वा निमन्त्रणा मध्ये कुनै एउटा प्रश्न सोधिन्छ। हामी अहिले यहाँ भएको प्रश्नलाई हेरौँ। तपाईलाई म संक्षेपमा चिठीको बारेमा केही जानकारी दिन्छु। चिठी भनेको के हो त त्यसको बारेमा अलिकति जानकारी दिन्छु। चिठी तीन प्रकारका हुने भए व्यक्तिले व्यक्तिलाई लेख्ने चिठी, व्यक्तिले कार्यालयलाई लेख्ने चिठी, कार्यालयले कार्यालयलाई वा कार्यालयले व्यक्तिलाई लेख्ने चिठी। तीन प्रकारका चिठी। व्यक्तिले व्यक्तिलाई लेख्ने चिठीलाई हामी घरायसी चिठी भन्छौँ अथवा व्यक्तिगत चिठी पनि भन्छौँ। अनि व्यक्तिले कार्यालयलाई लेख्ने चिठीलाई चाहिँ हामी कार्यालयीय चिठी भन्छौँ। यसलाई अर्को शब्दमा हामी निवेदन पनि भन्छौँ। अनि कार्यालयले कार्यालयलाई वा कार्यालयले व्यक्तिलाई लेख्ने चिठीलाई चाहिँ व्यावसायिक चिठी भन्छौँ। यसरी तीन प्रकारका चिठीहरू हुन्छन्। अनि यी तीनै प्रकारका चिठीहरूको लेख्ने शिल्प, लेख्ने शैली, लेख्ने ढाँचा फरक छ। अब म तपाईलाई चिठीको बारेमा एउटा सानो फर्मेट देखाउँछु र त्यसको बारेमा संक्षेपमा केही कुरा बताउँछु। यहाँ हेर्नु होला। व्यक्तिगत अथवा घरायसी चिठीमा सबैभन्दा माथि आजको मिति लेख्नु पर्यो। जहिले चिठी लेखेको त्यो दिनको मिति लेख्नु पर्यो अनि आफू जहाँ बसेर चिठी लेखिराखिएको छ त्यहाँको ठेगाना लेख्नु पर्यो। आफ्नो ठेगाना हो। मिति र ठेगाना सुरुमा लेख्नु पर्यो। अनि यतातिर सम्बोधन गर्नु पर्यो। सम्बोधन दुई हरफमा हुनु पर्यो। मेरो प्यारो भाइ भनेर हुन सक्छ अनि दोस्रो हारमा धेरै धेरै माया हुन सक्छ। मेरो प्यारो साथी हुन सक्छ, हार्दिक नमस्कार हुन सक्छ। दुई हारमा यतातिर सम्बोधन लेख्नु पर्यो। अनि बेहोरा लेख्ने बेलामा सबैभन्दा पहिला अनौपचारिक कुराकानी लेख्नु पर्यो। मलाई यहाँ सञ्चय छ, तिमीलाई कस्तो छ, घरतिर कस्तो छ, यावत कुराहरू लेख्न सकिन्छ। अनि प्रश्नमा के को बारे चिठी लेख भनेको छ त्यो विषय लेख्नु पर्यो। यदि शहरमा पैसा पठाइदियो भनेर लेखे भए मलाई यहाँ लेखपढ गर्नका लागि धेरै समस्या परेको छ, महँगी बढेको छ, पैसा पठाइदिनु पर्यो र बेहोरा लेखिदिनु पर्यो। अनि अन्तिममा ल त अहिलेलाई चिठी यतिकैमा टुङ्ग्याएँ, खबर गर्दै गर्नु होला, लेख्दै गर्नु होला, जानकारी गराउँदै गर्नु होला घरतिरको भनेर टुङ्ग्याउनु पर्यो। अनि अन्तिममा चाहिँ उही तपाईको प्यारो भाइ भनेर लेख्न सकिएला, तपाईको प्यारो छोरो भनेर लेख्न सकिएला, तिमीलाई माया गर्ने साथी भनेर लेख्न सकिएला अनि तलतिर नाम लेख्नु पर्यो। यो घरायसी चिठीको फर्मेट। अब कार्यालयीय चिठी अथवा निवेदन, हामीले निवेदन लेख्ने बेलामा चाहिँ सबैभन्दा माथि मिति लेख्नु पर्यो। चिठीमा जहिले पनि सुरुमा त मिति नै लेख्नु पर्यो। मिति लेख्नु पर्यो। यहाँ चाहिँ ठेगाना लेख्नु परेन। व्यक्तिगत चिठीमा अघि हामीले ठेगाना लेखेका थियौँ, तर यहाँनिर चाहिँ ठेगाना लेख्नु परेन किनभने ठेगाना अन्तिममा छ तल। निवेदक भनेर लेखिसकेपछि आफ्नो नाम र ठेगाना तल लेख्नुपर्ने हुन्छ, त्यसैले माथि लेख्नु परेन। अब यतापट्टि सम्बोधन गर्नु पर्यो। यसको सम्बोधन 3 लाइनमा हुन्छ। 3 लाइनमा सम्बोधन हुन्छ। सबैभन्दा पहिला पद, जसलाई चिठी लेखेको छ त्यो चिठी पाउने मान्छेको पद, अनि दोस्रोमा कार्यालय, त्यो पदमा बस्ने मान्छेको कार्यालय, उसको अफिसको नाम, अनि तेस्रोमा चाहिँ त्यो कार्यालयको ठेगाना। यसरी 3 लाइनमा हामीले सम्बोधन गर्नु पर्यो। जस्तै कि श्रीमान वडा अध्यक्षज्यू हुन सक्छ, श्रीमान प्रधानाध्यापकज्यू हुन सक्छ, श्रीमान अध्यक्षज्यू हुन सक्छ, श्रीमान कार्यालय प्रमुख हुन सक्छ। कसलाई चिठी लेखेको, सम्पादकलाई लेखेको छ भने श्रीमान सम्पादकज्यू हुन सक्छ। जसलाई चिठी लेखेको त्यसको पद माथि लेख्नु पर्यो। अनि कार्यालय, वडा समितिको कार्यालय हुन सक्छ, तपाईको स्कुलको नाम हुन सक्छ, गोरखापत्र संस्थान भनेर पत्रिकाको हो भने गोरखापत्र संस्थान हुन सक्छ। अनि तेस्रो हरफमा चाहिँ ठेगाना, बबरमहल काठमाडौँ हुन सक्छ, चाङ्गुनारायण भक्तपुर हुन सक्छ। ठेगाना त्यहाँनिर लेखिदिनु पर्यो। अनि विषय चाहिँ के को बारेमा चिठी लेखेको त्यो खुलाउनु पर्यो। छात्रवृत्ति पाऊँ भन्ने बारे हुन सक्छ। सकेसम्म संक्षिप्त है, 1 लाइनभन्दा बढीमा विषय नलेख्ने। धेरै लामो भद्दा विषय चाहिँ मिठो मानिँदैन। तल लामो कुरा छ भने तल बेहोरामा लेख्ने हो। यहाँनिर विषयलाई सकेसम्म छोटो बनाउने। खेलकुद सामग्री उपलब्ध गराइदिने बारे भनेर लेख्न सकिएला।
रचना प्रकाशन सम्बन्धमा भनेर सम्पादकलाई लेख्न सकिएला, विषय लेख्ने। अनि तल महोदय भनेर लेख्नु विशिष्टता हुन्छ, नम्रता हुन्छ, त्यो गर्न सकियो। अनि बेहोरा लेख्ने, बेहोरा एक अनुच्छेदमा लेख्ने, धेरै लामो भद्दा नबनाउने। बेहोरा धेरै लामो लेखेर काम छैन। बेहोरा छोटो मिठो एकदमै स्पष्ट हुनु पर्यो, औपचारिक हुनु पर्यो। घरायसी चिठीमा चाहिँ गन्थन मन्थन आउन सक्थ्यो, स्वास्थ्य सन्चो बिसन्चोका कुराहरू आउन सक्थे, गाई भैँसी ब्यायो कि ब्याएन भनेर सोध्न सकिन्थ्यो। अब यो कार्यालय चिठीमा चाहिँ औपचारिक विषय मात्रै, उपयुक्त सन्दर्भमा म यो विषयमा अनुरोध गर्न चाहन्छु कि भनेर हामीले आवश्यक परेको बेहोरालाई मात्रै औपचारिक रूपमा लेख्ने। अनि एकदमै नम्र, यहाँनिर आलोचनात्मक, एकदमै रिसा आक्रामक कुराहरू निवेदनमा आउनु भएन। कहिलेकाहीँ घर नजिकैको फोहोर उठाइदिनु पर्यो भनेर अनुरोध गर्नु पर्यो भने रिस्ता उठेको होला, कृपया भनेर नम्र भाषामा अनुरोध गर्नु पर्यो। चेतावनी दिनु पर्यो भने पनि नम्र भाषामा, यदि हाम्रो उजुरी सुनवाई भएन भने हामी धरना बस्न पनि बाध्य हुनेछौँ भनेर लेख्न सकिएला। कृपया हाम्रो माग यथाशीघ्र सुनवाई गरिदिनु होला भनेर नम्र भाषामा लेख्ने। जे लेख्नु पर्यो नि नम्र भाषामा। अनि संक्षिप्त भाषामा, धेरै बढाइ चढाइ गरेर राख्नु परेन, संक्षिप्त भाषामा लेख्ने, दोहोरो अर्थ नलाग्ने, दुविधा नहुने गरी बेहोरा लेख्ने। अनि यति गरिसकेपछि निवेदक भनेर लेख्ने, आफ्नो नाम थर लेख्ने। यो औपचारिक चिठी हो, यहाँ नाम पनि चाहियो, थर पनि चाहियो। घरायसी चिठीमा चाहिँ नाम मात्रै लेखे पनि पुग्थ्यो, तर यहाँ चाहिँ नाम पनि चाहियो, थर पनि चाहियो, अनि तल आफ्नो ठेगाना लेख्नुपर्छ। ठेगाना चाङ्गुनारायण नगरपालिका वडा नम्बर 3 भक्तपुर भनेर लेख्न सकिएला। तपाईको स्कुलको हो भनेदेखि चाहिँ कक्षा 10 भनेर लेख्नु भने त्यही तपाईको ठेगाना हो। तपाई कहाँको विद्यार्थी, कुन ठाउँको विद्यार्थी, कुन लेभलको विद्यार्थी भनेर चिनाउनको लागि तपाईको कक्षाले चिनाउँछ। तपाईले आफू बसोबास गरेको ठाउँको नामलाई ठेगानाको रूपमा लेख्न सक्नुहुन्छ, अथवा आफ्नो कक्षा र क्रमाङ्क, रोल नम्बर, त्यसलाई पनि ठेगानाको रूपमा लेख्न सक्नुहुन्छ। यो कार्यालयीय चिठी भयो। अनि यतातिर छ व्यावसायिक चिठी। व्यावसायिक चिठीमा चाहिँ कस्तो हुन्छ भने यो कार्यालयले लेख्ने चिठी हो। अघि हामीले कुरा गर्यौं, कार्यालयले कार्यालयलाई वा कार्यालयले व्यक्तिलाई, जे भए पनि लेख्ने चाहिँ कार्यालयले। अनि कार्यालयले लेख्ने भनिसकेपछि त्यो कार्यालयसँग उसको आफ्नै लेटर प्याड हुन्छ, प्रिन्टेड लेटर प्याड हुन्छ उसँग। अनि लेटर प्याड भइसकेपछि त त्यो लेटर प्याडको माथि उसको आफ्नो कार्यालयको नाम लेखेको हुन्छ, त्यसको ठेगाना पनि त्यहाँ लेखेको हुन्छ, चलानी नम्बर भनेर लेखेको हुन्छ, पत्र संख्या भनेर पनि लेखेको हुन्छ। अब तपाईले परीक्षामा लेख्नु पर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो लेटर प्याड आफैले तयार गर्नु पर्यो। परीक्षामा त तपाईले लेटर प्याड पाउनुहुन्न, त्यसैले तपाईले ठूला अक्षरमा कुन कार्यालयले चिठी लेखेको त्यो चिठी लेख्ने कार्यालयको नाम माथि लेख्नु पर्यो। अनि त्यो चिठी लेख्ने कार्यालयको ठेगाना माथि लेख्नु पर्यो। अनि त्यसभन्दा पछाडी मिति लेख्नु पर्यो, चलानी नम्बर लेख्नु पर्यो, पत्र संख्या लेख्नु पर्यो। चलानी नम्बर भनेको 1 2 3 4 5 6 जति राखिने पाइयो। पत्र संख्या भनेको चाहिँ सामान्यतया आर्थिक वर्ष राख्छौं हामी, 2080 81 2070 71 त्यसरी आर्थिक वर्ष राख्ने गर्छौं। त्यो पत्र संख्या लेख्नु पर्यो। अनि यसपछि विषय लेख्नु पर्छ। अघि हामीले निवेदन वा कार्यालय चिठी लेख्दा पहिला सम्बोधन गरेका थियौं अनि मात्रै विषय लेखेका थियौं, तर यसमा चाहिँ पहिला विषय लेखिन्छ अनि मात्रै सम्बोधन गरिन्छ। किन यस्तो हुन्छ त भन्दै व्यावसायिक चिठीको लागि लेटर प्याड छापिएको हुन्छ भनेर मैले तपाईलाई भने। लेटर प्याड छाप्दाखेरि सम्बोधनका लागि कति ठाउँ खाली छोड्ने त्यो यकिन गर्न गाह्रो हुन्छ। त्यसैले पहिला विषय भनेर त्यहाँ छापिएको हुन्छ, त्यही विषय हामी पहिला लेख्छौं अनि त्यसपछि बल्ल सम्बोधन गरिन्छ। सम्बोधनमा फेरि अघि कार्यालयीय चिठीमा लेखेको जस्तै पद, कार्यालय, ठेगाना 3 हरफ हुन्छ। जसलाई चिठी लेखेको त्यसको पद, चिठी पाउनेकै कार्यालयको नाम, त्यो कार्यालयकै ठेगाना। हामीले पाउनेको पद, पाउनेको कार्यालय, पाउनेको ठेगाना त्यहाँ उल्लेख गर्छौं। अनि त्यसपछि बेहोरा लेख्नुपर्छ। बेहोरा सकेसम्म स्पष्ट, नझुक्किने खालको, आवश्यक पर्यो भने तालिका बनाएर अथवा टेबल बनाएर लेख्नु पर्यो। त्यो सूची अथवा लिस्ट त्यहाँनेर तपाईले तयार गरेर लेख्न सक्नुहुन्छ। चिठी नझुक्किने खालको स्पष्ट तरिकाको हुनु पर्यो। अनि तल चाहिँ भवदीय भनेर लेख्नु पर्यो, आफ्नो नाम थर, अनि हस्ताक्षर गर्नु पर्यो, आफ्नो पद उल्लेख गर्नु पर्यो। पद लेखिसकेपछि कार्यालय लेख्नु पर्यो, किनभने माथि सिरानमा हामीले कार्यालय पहिले लेखिसकेका छौं। यसरी व्यावसायिक चिठी बन्छ। यी 3टा मध्ये कुनै चिठी परीक्षामा सोधिन्छ, यसको फर्म्याट सम्झेर यही अनुसारको चिठी लेख्नु पर्यो। अब हामी चाहिँ हाम्रो प्रश्नपत्रमा भएकै प्रश्न समाधान गरौँ। आफू अध्यक्ष रहेको सगरमाथा युवा क्लबलाई विभिन्न खेल सामग्रीहरू उपलब्ध गराइदिने अनुरोध गर्दै आफ्नो वडाका वडाध्यक्षलाई लेखिने पत्रको नमुना तयार गर्नुहोस् भनेको छ। तपाई चाहिँ सगरमाथा युवा क्लबको अध्यक्ष हुनुहुन्छ अरे, अनि तपाईले चाहिँ एउटा चिठी लेख्नु पर्यो। कसलाई? वडाध्यक्षलाई। के को बारेमा? खेलकुद सामग्री उपलब्ध गराइदिनु पर्यो भनेर लेख्नु पर्यो। अब यो पत्र लेख्दै गर्दा तपाईले बुझ्नुपर्छ कि तपाई सगरमाथा युवा क्लबको अध्यक्ष हुनुहुन्छ। तपाई युवा क्लबको तर्फबाट अर्थात कार्यालयको तर्फबाट यो पत्र लेख्दै हुनुहुन्छ। त्यसकारणले यसलाई व्यावसायिक पत्रको ढाँचामा तयार गर्नु पर्यो।
पहिला लेटर प्याड तयार गर्नुहोस् सगरमाथा युवा क्लबको। माथि सिरानमा सगरमाथा युवा क्लब गोदावरी 1 कैलाली तपाईले पठाउने संस्थाको नाम र ठेगाना लेख्नु पर्यो आफ्नो। अनि त्यसपछि मिति 2080 9 महिना 27 गते। चलानी नम्बर 301। चलानी नम्बर अहिले 301 लेख्यौं, अर्को पत्रमा 302 हुन्छ, अर्को पत्रमा 303 हुन्छ, अर्कोमा 304 हुन्छ, एवं रीतिले बढ्दै जान्छ। जति लेखे पनि पाइन्छ। पत्र संख्या 2079 80। विषय खेल सामग्री उपलब्ध गराइपाऊ। छोटो विषय लेख्नु पर्यो, लामो पार्नु भएन। श्रीमान वडा अध्यक्षज्यू, वडा समितिको कार्यालय वडा नम्बर 3 चाङ्गुनारायण नगरपालिका। हामीले पद, कार्यालय, ठेगाना 3 हरफ लेख्यौं। उपर्युक्त विषयमा यस सगरमाथा युवा क्लबले स्थानीय क्षेत्रका बालबालिकाहरूलाई लक्षित गरी नियमित रूपमा खेलकुद कार्यक्रम सञ्चालन गर्दै आइरहेको कुरा त यहाँलाई जानकारी नै छ। यसका साथै यस युवा क्लबले आगामी मिति 2080 साल माघ 15 गते स्थानीय स्तरमा ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने लक्ष्य राखेको हुँदा उक्त कार्यक्रमका लागि वडा कार्यालयबाट निम्नलिखित अनुसारको सहयोग पाऊँ भनी निवेदन गर्दछु। सुरुमा हामीले विवरण लेख्यौं, के कस्तो कार्यक्रम हो, के कस्तो माग हो, त्यसलाई स्पष्ट पार्यौं। अब यसलाई दुविधा नहोस्, सामग्रीहरू तलमाथि नपरोस् भनेर हामी एउटा सूची प्रस्तुत गर्छौं। यहाँ आवश्यक सामग्रीको विवरण, क्रमसङ्ख्या, सामग्रीको नाम, परिमाण भनेर माथि शीर्षक दियौं। 1 ब्याडमिन्टन नेट 1 थान, 2 ब्याडमिन्टन र्याकेट 4 सेट, 3 ब्याडमिन्टन कक 2 दर्जन। अब हामीले के सामान चाहिने हो यसरी सूची बढाउँदै लान पनि सक्छौं। उल्लिखित सामग्रीहरू प्राप्त भएमा हामीलाई प्रतियोगिता सञ्चालन गर्न ठूलो सहयोग पुग्ने भएकाले यहाँको सकारात्मक निर्णयको अपेक्षा गर्दछु। धन्यवाद। यसरी हामीले पत्रलाई टुङ्ग्याउँ र अन्तिममा हामी सम्बन्ध ज्ञापन गर्छौं। निवेदक भनेर अथवा भवदीय भनेर लेख्न सकिन्छ। त्यहाँ हामी सही छाप गर्न सक्छौं। रामप्रसाद भण्डारी भनेर नाम लेख्न सक्छौं अनि आफ्नो पद अध्यक्ष भनेर मैले लेखिदिएँ। यसरी हामी व्यावसायिक चिठीलाई पूरा गर्न सक्छौं। अब प्रश्न नम्बर 13 कै दोस्रो प्रश्नको कुरा गरौँ। हुन त परीक्षामा तपाईले एउटा मात्रै प्रश्न समाधान गर्ने हो, तैपनि सजिलोको लागि अर्को एउटा प्रश्न पनि तपाईलाई यहाँ भन्न गएको छु। यसमा हामीलाई समाचार, विज्ञापन वा निमन्त्रणा पत्र मध्ये कुनै एउटा प्रश्न सोधिन्छ। अहिले यहाँ समाचार सोधिएको छ। आफ्नो विद्यालयमा सम्पन्न नृत्य प्रतियोगिताको बारेमा वर्णन गर्दै स्थानीय पत्रिकाका लागि एउटा समाचार तयार पार्नुहोस् भनेर। समाचार भनेको के हो त? त्यसको बारेमा हामीलाई जानकारी हुनु पर्यो। समाचार भनेको कुनै पनि सूचना दिनका लागि, कुनै पनि कुराको जानकारी विवरण दिनका लागि प्रकाशन गरिएको, छापिएको एउटा लेख हो। समाचार निबन्धात्मक हुन्छ भनेपछि यसमा हामीले त्यससँग सम्बन्धित कुराहरूको बारेमा जानकारी दिने काम गर्छौं। यसलाई हामी सुरु, मध्य र अन्त्य 3 भागमा पूरा गर्न सक्छौं। सुरुमा त्यसको चिनारी दिनु पर्यो, बीचमा वर्णन गर्नु पर्यो, अन्तिममा उपसंहार लेख्नु पर्यो। मैले यहाँनेर यो प्रश्न अनुसारको समाचार एउटा तयार गरेको छु, म तपाईलाई सुनाउँछु। सबैभन्दा पहिला त माथि हामीले शीर्षक राख्नु पर्यो। नृत्य प्रतियोगिता सम्पन्न भनेर शीर्षक राखियो, समाचारको शीर्षक। धरान उपमहानगरपालिका वडा नम्बर 11 मा अवस्थित श्री ज्ञानोदय माध्यमिक विद्यालयमा गत पौष 27 गते जिल्लाव्यापी नृत्य प्रतियोगिता आयोजना गरिएको छ। सुरुमा हामीले परिचय दियौं। धरानमा भएको रहेछ वडा नम्बर 11 को ज्ञानोदय माध्यमिक विद्यालयमा, त्यो स्कुलको नाम लेख्यौं। पुष 27 गते भनेर मिति लेख्यौं। जिल्लाव्यापी नृत्य प्रतियोगिता भनेर जिल्लाव्यापी त्यो कस्तो खालको प्रतियोगिता थियो भनेर लेख्यौं। के को प्रतियोगिता हो भन्दा नृत्य भनेर हामीले त्यो लेख्यौं। यसरी चिनारी दिने काम हामीले गर्यौं। राष्ट्रिय एकता दिवसको अवसर पारेर सम्पन्न उक्त प्रतियोगितामा अझै चिनारीको क्रम यहाँसम्म जारी रह्यो। धरान जिल्लाका 17 वटा विद्यालयका 34 जना छात्र-छात्राहरूले भाग लिएका थिए। अब हामी क्रमशः विवरणतिर लाग्यौं। यस किसिमका नृत्य प्रतियोगिताहरूले विद्यार्थीहरूको आत्मविश्वास बढ्नुका साथै कलाकारिताको समेत विकास हुने भएकाले यसको निरन्तरता हुनुपर्नेमा प्रमुख अतिथि तेरिया मगरले जोड दिनुभयो। हामीले त्यहाँ के घटनाहरू भए त्यसको विवरण दिन सुरु गर्यौं। प्रतियोगितामा शिक्षा सदन माध्यमिक विद्यालयकी एलिना राई प्रथम, आदर्श बोर्डिङ सेकेन्डरी स्कुलका सुदन शर्मा द्वितीय र शहीद स्मृति माध्यमिक विद्यालयका राजन मगर तृतीय भएका छन्। विवरण आइरहेको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थानमा विजयी हुने विद्यार्थीलाई क्रमशः रु 15,000, रु 10,000 र रु 5,000 नगद पुरस्कारका साथमा प्रमाणपत्र समेत प्रदान गरिएको थियो। हो, विवरण हामीले लेख्यौं। उक्त प्रतियोगिताको अध्यक्षता आयोजक विद्यालयका प्रधानाचार्य श्री विष्णुकुमार राईले गर्नुभएको थियो भनेर हामीले टुङ्गाइदियौं। यसरी समाचार भनेको सूचनामूलक लेख हो, जानकारी गराउने उद्देश्यले लेखिने लेख हो। यसलाई एक अनुच्छेदमा तपाईले पूरा गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 14 मा तपाईलाई बुँदा टिपोट सम्बन्धी प्रश्न आउँछ। तपाईको पुस्तक भित्रबाटै आउँछ। पुस्तक भित्रको पनि गद्य विधाबाट आउँछ। गद्य विधा भन्नाले कथाबाट, निबन्धबाट, जीवनीबाट, यस्तो सरल भाषामा लेखिएको पाठबाट कुनै 100 शब्दसम्मको
100 शब्दसम्मको भनेपछि छोटै हुन्छ, धेरै लामो हुँदैन। त्यो अनुच्छेदबाट तपाईले 4 वटा बुँदाहरू टिप्नुपर्ने हुन्छ। अब हामी बुँदा टिपोट भनेको के हो त्यसबारेमा केही छन् कुरा गरौँ। बुँदा टिपोट भनेको मुख्य पाठबाट महत्त्वपूर्ण कुराहरू छानेर त्यहाँका मूल भावहरूलाई खोजेर बुँदामा टिप्ने काम हो। वाक्यमा होइन कि बुँदामा टिप्ने। बुँदा भनेपछि अपूर्ण वाक्यहरू हैन। हामीले कुनै पनि पाठ पढेर त्यसमा भएका मुख्य मुख्य कुराहरूलाई टिपोट गर्छौं, त्यसलाई नोट गर्छौं, टिप्ने काम गर्छौं भने त्यसलाई हामी बुँदा टिपोट भन्छौं। अब बुँदा टिपोट गर्दा के कुरामा ध्यान दिनुपर्छ त्यसबारेमा तपाईलाई संक्षेपमा जानकारी दिन्छु। यसले तपाईलाई धेरै सहयोग गर्नेछ। सबैभन्दा पहिला त पाठ राम्रोसँग पढ्नु पर्यो। पाठ पढ्नु पर्यो, पाठ बुझ्नु पर्यो, त्यहाँ के कुराहरू मुख्य रहेछन्, के टिप्नै पर्ने छुटाउनै नहुने कुरा रहेछन् त्यो थाहा पाउनु पर्यो। पढ्ने काम सबैभन्दा पहिला आउँछ। अनि त्यसपछि आवश्यक पर्यो भने ती मुख्य मुख्य कुराहरूलाई पहिचान गरेर तपाईले चिनो लगाउन सक्नुहुन्छ। त्यहाँनेर चाहिँ कोष्ठक राख्ने अथवा अन्डरलाइन गर्ने कुनै तरिकाबाट तपाईले चिनो लगाउन सक्नुहुन्छ। त्यसले पनि तपाईलाई बुँदा टिपोट गर्न निकै ठूलो सहयोग पुर्याउँछ। अनि बुँदा टिपोट गर्ने बेलामा तपाईले त्यो पाठमा भएको भन्दा बाहिरबाट अन्य कुराहरू थप्न पाउनुहुन्न, नयाँ कुराहरू ल्याउन पाउनुहुन्न। बुँदामा भएकै मध्येबाट त्यही भएको आशयलाई, त्यही भएको भावलाई तपाईले टिपोट गर्नुपर्ने हुन्छ। बाहिरी कुराहरू थप्नु मिल्दैन। अनि त्यसैगरी बुँदालाई लामो हुन दिनु भएन, भद्दा हुन दिनु भएन। त्यहाँ उदाहरणहरू आएका छन् भने काट्नु पर्यो, वर्णन विश्लेषणहरू आएका छन् भने काट्नु पर्यो। कतिपय लामा लामा विशेषणहरू आएका हुन सक्छन्, विशेषता बुझाउने शब्दहरू आएका हुन सक्छन्। त्यस्ता विस्तारकहरूलाई, व्याख्याहरूलाई, समीक्षाहरूलाई तपाईले टिपोट गरिराख्नुपर्ने जरुरी छैन। मुख्य बुँदा मात्रै टिप्नुस्, मेन पोइन्ट मात्रै टिप्नुस्। अरु लामा लामा व्याख्यानहरूलाई तपाईले त्यहाँबाट हटाइदिनुस्, बुँदामा नटिप्नुस्। बुँदा टिपोट गर्दा पाठबाट हुबहु सार्न मिल्दैन। पाठबाट हुबहु नसारिकन आफ्नै भाषामा, आफ्नै शब्दमा, आफ्नै वाक्य, आफ्नै पदावली बनाएर तपाईले ती कुराहरूलाई टिपोट गर्नुस्। त्यहाँ लामा लामा विवरणहरू छन् भने तिनलाई संश्लेषण गर्नुस् अथवा दुईटा तीनटा चारवटा वाक्यलाई मिलाएर मिसाएर एउटै बनाएर एकै ठाउँमा चाहिँ आफ्नै भाषामा त्यसलाई टिपोट गर्नुस्। त्यसपछि राम्रो बुँदा बन्छ। अनि कुनै नछुटोस्, कुनै नदोहोरियोस् भन्ने नीति तपाईलाई अपनाउनु पर्यो। कुनै पनि मुख्य भाव छुट्नु भएन। कुनै कुरा दोहोर्याएर टिप्नु जरुरी छैन। एकचोटी टिपिसकेपछि पाठमा दोहोर्याइ तेह्रै आएको छ भने पनि तपाईले त्यसलाई छोड्नुस्, स्किप गर्नुस्। दोहोर्याएर त्यसलाई टिप्नु परेन। अनि बुँदा भनिसक्यौं हामीले। बुँदा भनिसकेपछि तपाईले समापिका क्रिया राखेर पूर्ण वाक्य नबनाउनुस्। बुँदाका रूपमा हैन, लक्ष्मीप्रसाद देवकोटा काठमाडौँमा जन्मेका, यसरी बुँदाका रूपमा मात्र टिपोट गर्नुस्। लामा लामा वाक्यहरुमा टिपोट नगर्नुस्। यति गरिसकेपछि बुँदा टिपोट हुन्छ। अब हामी यहाँ भएको प्रश्न एकपटक हेरौं। यहाँ एउटा अनुच्छेद दिएको छ, त्यसलाई म पढेर सुनाउँछु किनभने बुँदा टिपोट गर्नका लागि सबैभन्दा पहिला त पढ्नै पर्ने हुन्छ। मानिसका आफ्नै असावधानीका कारण रोग व्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र तिनले शक्ति र मनका खुशी लुट्न पुग्छन्। मान्छेले त्यसबाट मुक्ति पाउन प्रयत्न गर्छ। मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको मानिन्छ। यस विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ। चिकित्सा विज्ञानका एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा दुई किसिमका उपचार पद्धति सबैभन्दा बढी प्रयोगमा छन्। पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथिक चिकित्सा पद्धति हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो। हामीले पढिसकेपछि भाव बुझ्न सक्छौं। तपाईलाई आवश्यक पर्यो भने अझ दोहोर्याइ तेह्रै पढ्नुस्। अहिले मैले त्यो काम गरिन। अब यसपछि दोस्रो चरणमा हामीले यसलाई रेखाङ्कन गर्न सक्छौं। अब यसलाई तपाईले आवश्यकता अनुसार रेखाङ्कन गर्नुस्। मैले यहाँ केही रेखाङ्कन गरे, हेर्नु होला। अब यति रेखाङ्कन गरिसकेपछि तपाईले सबैभन्दा पहिला खेसराका रूपमा केही बुँदा टिप्न सक्नुहुन्छ अनि त्यसलाई पुनर्लेख गर्न सक्नुहुन्छ। त्यसो गर्दा राम्रो हुन्छ। एकै पटकमा उत्तर बन्यो भने त जाति नै भइहाल्यो। नत्र भने सामान्यतया हामी पहिला खेसरा बुँदा टिपेर अनि त्यसलाई पुनर्लेख गर्न सक्छौं। त्यो गर्नु चाहिँ राम्रो मानिन्छ। त्यसो गर्दा स्तरीय उत्तर आउँछ। मैले यहाँ पहिला खेसरा बुँदा टिपेँ। ल मेरो त 5 वटा बुँदा भयो। हामीलाई चाहिएको 4 वटा। मैले त्यहाँ 5 वटा मेन पोइन्ट भेटाएँ, त्यही भएर टिप दिएँ। तर यो मेरो खेसरा बुँदा हो। मैले यसलाई पुनर्लेख गर्न सक्छु। कहिलेकाहीँ तपाईले टिप्दा 3टा मात्रै नै हुन सक्छ, कसैलाई फुटाउनु पर्ने होला। कहिलेकाहीँ 5 वटा हुन सक्छ, कहिलेकाहीँ 4 वटा हुन्छ। सामान्यतया 4 वटा हुन्छ, तर कहिलेकाहीँ यस्तो पनि हुन सक्छ। त्यसैले मैले तपाईलाई यो देखाएको। हामीले यस्तो भयो भने आत्तिनु परेन, किनभने पुनर्लेख गर्ने ठाउँ हामीसँग छँदैछ। अब पुनर्लेख गर्नका लागि चाहिँ तपाईले यहाँसम्म आइपुग्दाखेरि यसको शीर्षक के हुन सक्ला त्यो सोचिसक्नुहुन्छ। त्यो विषयवस्तु तपाईले राम्रोसँग बुझिसक्नुहुन्छ। त्यसकारणले यसको लागि एउटा शीर्षक दिनुस्। मैले यहाँ शीर्षक दिएँ रोग व्याधिको उपचार भनेर। अनि बुँदा राखेँ। 4 वटा बुँदाहरू मैले तयार गरेँ।
छोटा पनि छन्, असमापिका क्रियामा टुङ्गिएका छन्, वाक्य जस्ता छैनन्, बुँदा जस्तै छन् अनि संक्षिप्त छन्, मुख्य भाव पनि सबै आएको छ। त्यसैले यसबाट राम्रो नम्बर आउन सक्छ भनेर मैले आशा गर्न सक्छु। अब प्रश्न नम्बर 15 को कुरा गरौँ। 15 मा चाहिँ सारांश लेख्नुपर्ने काम हुन्छ। अब तपाईलाई प्रश्न नम्बर 15 मा पनि पुस्तकबाटै प्रश्न आउँछ, 100 शब्दसम्मकै आउँछ, गद्य विधाबाटै आउँछ। बोधमा जसरी प्रश्न आएको थियो यसमा पनि त्यस्तै तरिकाले आउँछ अनि तपाईले चाहिँ 1/3 सारांश लेख्नुपर्ने हुन्छ। 1/3 भनेको यहाँ जति शब्द छन् त्यसलाई 3 ले भाग गर्दा आउने संख्यामा तपाईले उत्तर लेख्नु पर्यो, त्यो सारांश लेख्नु पर्यो। अब सारांश भनेको के हो त्यसको बारेमा पनि केही कुरा गरौँ। सारांश भनेको सार अंश टिप्ने काम हो। सार अर्थात् निचोड, त्यसको मूल भावलाई अंशका रूपमा टिप्ने, पुरै टिप्ने होइन, एक अंश मात्रै, 3 भागको 1 भाग बनाएर त्यसको सार संक्षेप टिप्ने कामलाई हामी सारांश भन्छौँ। अब सारांश लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ त्यसबारेमा कुरा गरौँ। सारांश लेखनका लागि पनि सबैभन्दा पहिला त बुँदा टिपोट गर्नु राम्रो मानिन्छ। बुँदा टिपोटका बारेमा अघि पनि हामीले कुरा गर्यौं। बुँदा टिपोट गर्दा त्यहाँ भएका मुख्य कुराहरू पहिला चिन्नु पर्यो, चिन्नका लागि पढ्नु पर्यो, राम्रोसँग पढ्ने, पढेर आवश्यक ठाउँमा चिनो लगाउने अनि चिनो लगाइसकेपछि त्यसलाई आफ्नै भाषामा त्यहीबाट हुबहु जस्ताको तस्तै नसारिकन आफ्नै भाषामा क्रमैसँग 1 2 3 4 गरेर बुँदाका रूपमा टिपोट गर्दै आउने। अनि बुँदा टिप्दा कुनै पनि कुरा दोहोऱ्याएर टिप्नु भएन, कुनै पनि कुरा छुटाउनु भएन। वर्णन, विश्लेषण, व्याख्यान हैन, समीक्षाहरू, उदाहरणहरू, लामा विशेषणहरू यस्ता कुराहरूलाई हटाउनु पर्यो। त्यो हामीले अघि कुरा गरेका थियौं। हो, त्यसो गरेर हामीले पहिला बुँदा टिपोट गर्ने। अनि बुँदा टिपोट गरिसकेपछि हामीले सारांश लेख्ने पालो आउँछ। सारांश लेख्नका लागि सबैभन्दा पहिला त शीर्षक राख्नु पर्यो। अनि सारांश 3 भागको 1 भाग अर्थात् 1/3 हुनुपर्छ भनिएको छ। 1/3 भन्नाले पहिला हामीले लक्ष्य बनाउनु पर्यो। पहिला त हामीले त्यो अनुच्छेदमा कति शब्द छन् गन्नु पर्यो। अनुच्छेदमा भएका शब्द गनेपछि अनि त्यसलाई 3 ले भाग गर्नु पर्यो। हामीले यहाँनेर पहिला यहाँ दिएको प्रश्नमा भएको अनुच्छेद गनौं। दिएको प्रश्नमा हामीले यहाँनेर चाहिँ मैले गनेको छु 84 शब्दको अनुच्छेद आएको रहेछ। 100 शब्द भन्दा बढीको आउँदैन, घटेको आउन सक्छ। 84 शब्दको अनुच्छेद आएको रहेछ। त्यसलाई 3 ले भाग गर्नु पर्यो। 3 ले भाग गर्दा कति आयो त 28 आयो। कहिलेकाहीँ पोइन्टमा पनि आउन सक्छ। पोइन्टको हिसाब नगर्नुस्। पोइन्टको हिसाब नगरिकन तपाईले निश्चित संख्यामा तपाईले बुँदा टिपोट गर्न सक्नुहुन्छ, किनभने 1 2 शब्द तलमाथि परेर फरक भएन। त्यसकारणले अहिले मैले भने यहाँ 84 शब्द रहेछ। 84 शब्दलाई हामीले 3 ले भाग गर्दा 28 शब्दको लक्ष्य राख्नु पर्यो। 28 भनेको ठाउँमा 25 पनि होला, 31 पनि होला, त्यसले आपत्ति पार्दैन। अनि बुँदाको जस्तै कुनै कुरा दोहोर्याउनु भएन, कुनै कुरा छुटाउनु भएन, लामो व्याख्या गर्नु आवश्यक छैन, आफ्नै भाषामा लेख्नु पर्यो। अब हामी यसलाई लेख्दै जाउँ। लेख्दाखेरि पनि तपाईले धेरै कुरा बुझ्नुहुन्छ। अनि लेख्नका लागि फेरि अनुच्छेद त राम्रोसँग पढ्नु पर्यो। म यसलाई एकचोटी पढेर सुनाउँछु। उनका कतिपय साथी देवकोटालाई आफ्ना दाजुलाई कविता लेख्न लगाएर आफैले लेखे जसरी सुनाउने भनेर आरोप लगाउँथे। उनी साथीहरूकै सामुन्ने धडाधड कविता लेख्दै र सुनाउँदै आरोप लगाउनेहरूलाई नाजवाफ पारिदिन्थे। हुन पनि हो, कसैले आलोचना गर्यो भने त्यसको जवाफ कुराले होइन कामले दिन सक्नुपर्छ। साथीहरूकै अगाडि 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता रचना गरी सुनाएपछि त साथीहरू उनकै समर्थक पो बन्न पुगे। तिनै साथीहरूको अनुरोधमा शिक्षकले पनि त्यो कविता हेरे। कविता पढेर दङ्ग पर्दै शिक्षकले देवकोटालाई अंग्रेजीमा बर्ड एन्ड पोइट अर्थात् कोपिला कवि भनी टिप्पणी पनि गरे। सजिलोको लागि म यसलाई चिनो पनि लगाउँछु। मुख्य कुराहरू मैले कुन कुरा चाहिँ छुटाउनु हुँदैन, त्यो छुटाउनु नहुने कुराहरूलाई म यहाँनेर चिनो लगाउँछु। हो, मैले यहाँ चिनो पनि लगाएँ। अहिले समय बचाउनलाई मैले तपाईलाई सिधै देखाएँ यो चिनो। अब यसबाट मैले बुँदा टिपोट गर्नु छ। पहिला बुँदा टिपोट गर्यो भने मलाई सारांश लेखनमा सजिलो हुन्छ। सारांशलाई फेरि पुनर्लेख गरी राख्नु पर्दैन, रिराइट गरी राख्नु पर्दैन। अघि हामीले बुँदा पनि पहिला खेसरा लेख्यौं अनि पछि पुनर्लेख गर्यौं। अब अहिले चाहिँ खेसरा सारांश लेख्नुको सट्टा बुँदा लेख्दा छिटो छरितो हुन्छ। अब मैले टिपेका बुँदाहरू हेर्नुस् है। पहिलो बुँदा देवकोटालाई साथीहरूले दाजुलाई कविता लेखाएर सुनाउने गरेको भनी आरोप लगाउनु। दोस्रोमा देवकोटाले साथीहरूकै सामुन्ने कविता लेखेर साथीहरूलाई नाजवाफ पारिदिनु। तेस्रोमा उनले 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता रचना गरी सुनाएपछि साथीहरू पनि उनको समर्थक बन्नु। चौथोमा शिक्षकले देवकोटालाई बर्ड एन्ड पोइट अर्थात् कोपिला कवि भनी टिप्पणी गर्नु। मैले यसरी 4 वटा मुख्य पोइन्ट्सहरू टिपेँ। हो, आदि काम सकियो। अब हामीले 3 भागको 1 भाग बनाउनु छ। एकपटक यहाँ अनुमान गर्नका लागि बुँदामा कति शब्द भएछन् भनेर नि हेर्न सक्छौं। यसो हेर्दा बुँदामा त धेरै शब्द छन्। हामीसँग जम्मा 28 शब्दको सीमाना छ। 28 शब्द भन्दा त यहाँ धेरै बढी छ। हामीले यसलाई अझ धेरै नै छोट्याउनु छ।
त्यो कुरो हामीले योजना बनाउन सक्छौँ है। योजना त चाहियो, नत्र यसैलाई सार्नतिर लाग्यो भनेदेखि त हाम्रो त 40-50 शब्द हुन्छ, आधा आधीमा सारांश लेखेर त मिल्दैन। त्यसकारणले अब हामी के गर्ने त भने पहिलो र दोस्रो बुँदालाई एउटा वाक्य बनाइदिने, तेस्रो र चौथो बुँदालाई एउटा वाक्य बनाइदिने। कहिलेकाहीँ बुँदा लामो छ भने पहिलो वाक्यलाई त्यत्तिकै राखेर दोस्रो र तेस्रोलाई मात्र जोड्दिन नि मिल्ला, अथवा तेस्रोलाई एउटै राखेर पहिलो दोस्रो जोड्ने, तेस्रो चौथोलाई तीनटा अर्को छुट्टा छुट्टी वाक्य बनाउने, त्यो नि गर्नु मिल्ला। आवश्यकता अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो दुईटा वाक्य सुरुकोलाई जोड्दिने अनि पछाडिको दुईटा वाक्यलाई जोड्दिने गरेर शब्द घटाउने योजना बनाएँ। अब सारांश भनेर लेखौँ अनि बालकवि देवकोटा भनेर शीर्षक राखिदिएँ मैले। यसमा अर्को शीर्षक दिन मिल्छ, यही नै शीर्षक चाहिन्छ भन्ने छैन। यो अनुच्छेदलाई सुहाउँदो खालको, यसको विषयवस्तुसँग मिल्ने खालको शीर्षक चाहियो। कोपिला कवि भनेर शीर्षक राख्दै पनि हुन्छ, त्यसमा आपत्ति छैन, तर शीर्षक चाहिँ मिल्नु पर्यो, अनुच्छेदसँग सम्बन्धित हुनु पर्यो। अब मैले लेखेको सारांश यस्तो छ। दाजुलाई कविता लेखाएर सुनाएको आरोप लागेपछि देवकोटाले साथीहरूकै सामुन्ने कविता लेखेर नाजवाफ पारिदिए। दुईटा बुँदालाई मैले मिसाइदिएँ। 15 मिनटमै दरबार स्कुल शीर्षकको कविता रचेर सुनाएपछि साथीहरू समर्थक भए र शिक्षकले उनलाई बर्डन पोइट भने। यसरी पछाडिका दुईटा बुँदाहरूलाई पनि मिसाएर मैले एउटा वाक्य बनाएँ। अब सारांश लेखिसकेपछि शब्दको विवरण दिनुपर्छ। दिइएका शब्द भनेको क्वेश्चनमा भएका शब्दहरू कति त हामीले अघि गनेका थियौँ, 84। अब 84लाई भाग गरौँ हामीले। हुनुपर्ने शब्द 3ले भाग गर्दाखेरि कति आयो? 28। अब यहाँ अनुच्छेदमा भएका शब्द गनौँ। ल, अनुच्छेदमा हेर्दाखेरि त यति धेरै छुट्याउँदा पनि 30 शब्द भएछ। अब बिग्रेको छैन, हामीले 2-3 शब्द तल वा माथि परेर बिग्रिँदैन, मूलभाव छुट्नु भएन, त्यहाँ भएको मूलभाव आउनै पर्यो। 2-3-4 शब्दसम्म तलमाथि भएर यसमा आपत्ति छैन। यो 30 शब्दसम्मको उत्तर राम्रै उत्तरमा पर्छ, राम्रो नै उत्तर हो, त्यसकारणले यसमा चित्त बुझाउन सकिन्छ। यसरी यो सारांश लेख्ने काम हामी पुरा गर्न सक्छौँ। यो भिडियोमा हामीले प्रश्न नम्बर 15 सम्मका समस्याहरूलाई कसरी समाधान गर्ने त्यसबारे छलफल गर्यौं। अब अर्को भिडियोमा हामी बाँकी प्रश्नहरू प्रश्न नम्बर 20 सम्म कसरी समाधान गरिन्छ त्यसबारे कुरा गर्नेछौँ। धन्यवाद।